सरकार अधिनायकवादतर्फ उन्मुख भएको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको निष्कर्ष। निजामती सेवा र सुरक्षा संगठनहरूको पुनर्संरचना संघीयता विपरीत भएको दावी। मुलुकभर रहेका 9,22,000 बढी वस्तु तथा सेवा प्रदायक संस्थाको अनुगमनका लागि जम्मा 82 जना प्राविधिक समायोजन पूरा नहुन्जेलसम्म निजामती कर्मचारीको सरुवा स्थगित। संसदीय प्रक्रिया लगायत अल्झनमा नपरे नागरिक उड्डयन प्राधिकरण चाँडै 2वटा निकायमा विभाजन हुने। वाइडबडी खरिदका लागि वायुसेवा निगमले गरेको सम्झौता नै शङ्कास्पद। भारतका विभिन्न 5 राज्यमा भएको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टीलाई नराम्रो धक्का। प्रारम्भिक नतिजामा कांग्रेस आइला अग्रता। र लिभरपुल, PSG र टोटनह्याम च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा लिग चरणका अन्तिम 8वटा खेल आज राति हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार अधिनायकवादतर्फ उन्मुख भएको निष्कर्षका साथ त्यसलाई पुष्टि गर्न 5 आधार प्रस्तुत गरेको छ। मङ्सिर 28 गतेदेखि सुरु पार्टीको महासमिति बैठकमा प्रस्तुत गर्ने राजनैतिक प्रस्तावमा सरकारले अधिनायकवादको आशंकालाई खण्डित गर्नको साटो पुष्टि गर्दै लगेको पनि कांग्रेसले उल्लेख गरेको छ। उपसभापति विमलेन्द्र निधि संयोजकको समितिले तयार पारेको राजनैतिक प्रस्ताव हिजोको केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत भएको हो। प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि परिमार्जनसहित महासमिति बैठकमा प्रस्तुत गर्नेछ। सरकारको अधिनायकवाद उन्मुख कदममा संघीयताप्रति उदासीनता, संविधानप्रति अपनत्व, विस्तारमा अवरोध, प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रीकरण, विरोधी स्वर नियन्त्रण प्रयत्न तथा सञ्चार माध्यममा र अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप प्रमुख रहेको कांग्रेसको प्रस्तावमा उल्लेख छ। सर्वसत्तावादलाई प्रत्याग गरे संविधान रक्षा, सुशासन, राजनैतिक स्थिरता र विकास तथा प्रगतिका पक्षमा सरकारलाई सहयोग गर्न तत्पर रहेको समेत कांग्रेसले प्रस्तावमा उल्लेख गरेको छ। सरकारले संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई संकुचित गर्ने काम गरेको कांग्रेसको ठहर छ। कांग्रेसले भनेको छ, कानूनको दुरुपयोग तथा अपव्याख्या गर्ने र स्वतन्त्र अभिव्यक्ति निषेध गर्दै सर्वसत्तावादी दिशातर्फ सरकार उन्मुख हुँदैछ। नागरिक अधिकार र अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता सर्वसत्तावादी शासन प्रणालीका लागि प्रमुख चुनौती भएकाले सरकार गठन भएदेखि नै प्रेस स्वतन्त्रता संकुचित गर्न, कानून दुरुपयोग तथा अपव्याख्या गर्ने क्रम जारी छ। कांग्रेसले एकातिर कम्युनिस्ट पार्टीलाई आफ्नै राजनैतिक धारमा ल्याउन सकेकोमा गौरव गरेको छ भने अर्कोतर्फ तीनै कम्युनिस्ट दलहरू एक दलीय वर्चस्व स्थापित गर्ने सिद्धान्त र उद्देश्यका साथ अघि बढेको भन्दै विरोधाभास दृष्टिकोण उल्लेख गरेको छ। कांग्रेसले मधेस केन्द्रित दललाई जातिवादी, क्षेत्रीय अतिवादी तथा घोर साम्प्रदायिक पार्टीका रूपमा चित्रण गरेको छ। राष्ट्रियता, संघीयता तथा लोकतन्त्रलाई प्राथमिकता दिइरहेका छैनन्, कांग्रेसले प्रस्तावमा उल्लेख गरेको छ। यस्तै राप्रपालाई राजावादी एवं परम्परावादीहरूको दलका रूपमा लिएको छ। राजतन्त्रलाई पुनर्स्थापना गर्ने लगायतका दृष्टिकोण र क्रियाकलापमा संलग्न राप्रपाको सिद्धान्त लोकतान्त्रिक प्रणालीसँग मेल नखाने कांग्रेसले ठहर गरेको छ। केही दिनअघि राजधानीमा सम्पन्न विवादास्पद संस्था युनिभर्सल पिस फेडरेसन UPF को कार्यक्रममा सरकार सह आयोजक बनेर मुलुकको स्वाभिमान र मर्यादामाथि घात गरेको कांग्रेसले बताएको छ। कार्यक्रमको सुरुवातदेखि नै कांग्रेसले सो कार्यक्रमको विरोध गर्दै आएको थियो। कांग्रेसले निजामती सेवा र सुरक्षा संगठनहरूको पुनर्संरचना संघीय सिद्धान्त विपरीत भएको उल्लेख गरेको छ। कांग्रेसले भनेको छ, निजामती सेवाका कर्मचारीहरू र सुरक्षाकर्मीहरूको सरुवा, बढुवा, पदस्थापन र सञ्चालन व्यवस्थापकीय सिद्धान्त विपरीत राजनैतिक उद्देश्यका लागि गर्न थालिएको छ। सरकारको यस्तो रवैया र कार्यको यो बैठक घोर भर्त्सना गर्दछ। कांग्रेसले संविधानलाई सर्वस्वीकार्य बनाउन आवश्यक संविधान संशोधन र परिमार्जन गर्न प्रतिबद्ध रहेको उल्लेख गरेको छ। औषधि किन्न गयो, कमसल पर्न सक्छ। खानेकुरा स्तरहीन हुन सक्छ। सौन्दर्य प्रसाधन हानिकारक पाइन सक्छ। नेपाली बजारमा खाने होस् वा पिउने, लाउने होस् वा दल्ने वस्तु कुन कस्तो गुणको छ वा छैन भन्ने बारे उपभोक्ता ढुक्क हुने अवस्था छैन। वस्तु तथा सेवा प्रदायक संस्थाको तुलनामा निरीक्षण गर्ने प्राविधिक नै छैनन्। राष्ट्रिय आर्थिक गणना 2075 अनुसार देशभर वस्तु तथा सेवा प्रदायकको संख्या 9,22,445 छ। दर्ता नभएका थुप्रै छन्। अनुगमन गर्ने प्राविधिकको संख्या कति होला पत्यार गर्न कठिन छ, जम्मा 82 जना। उत्पादकको निरीक्षण तथा परीक्षण गर्ने जिम्मेवारी 2वटा विभागको हो। गुणस्तर तथा नापतोल र खाद्य प्रविधि तथा गुण नियन्त्रण। गुणस्तर विभागमा मेकानिकल, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ, केमिस्ट र
टेक्सटाइल इन्जिनियरिङको संख्या 50 छ। खाद्य प्रविधिमा खाद्य निरीक्षकको संख्या 32 मात्रै छ। खाद्य प्राविधिकले खाद्यवस्तु मात्रै परीक्षण गर्न सक्छन्। गुणस्तर विभागको परीक्षण प्रयोगशालामा जम्मा 1 जना प्राविधिकको दरबन्दी छ। वैज्ञानिक नापतोल र भौतिक तथा रासायनिक गरी 2वटा प्रयोगशाला छन्। गुणस्तर विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले भन्नुभयो, यो प्रयोगशालामै करिब 100 प्राविधिक निरीक्षक चाहिन्छ। अहिले 50 मात्रै छन्। 50% कम हुँदा कामको प्रभावकारिता पनि घटेर स्वतः जान्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनमा जानका लागि फारम भर्न यसै साता कर्मचारीलाई आह्वान गर्ने भएको छ। कर्मचारी समायोजन अध्यादेश जारी भएपछि मन्त्रालयले पहिलो चरणमा आफ्नो वैयक्तिक विवरण छुटेका भए यथाशीघ्र निजामती किताबखानामा अपडेट गराउन सोमबारै कर्मचारीलाई आह्वान गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव सुरेश अधिकारीले 1 साताभित्र समायोजनमा जाने कर्मचारीका लागि फारम भर्न औपचारिक सूचना जारी गरिने बताउनुभयो। समायोजनका लागि मन्त्रालयले 4 किसिमका सूचना जारी गर्नेछ। एउटा निजामती कर्मचारीका लागि, दोस्रो समिति, आयोग, प्रतिष्ठान, संस्थान लगायत खारेज भएका निकायका कर्मचारीका लागि, तेस्रो जिल्ला समन्वय समितिका कर्मचारीका लागि र चौथो पद मिलान नभइसकेका अर्थात् फाजिलमा परेका कर्मचारीका लागि। अधिकारीका अनुसार निजामती सेवाका करिब 89,000, स्थानीय तहका 17,000 र अन्य सेवाका 2,000 कर्मचारीले अनिवार्य रूपमा फारम भर्नुपर्ने हुन्छ। न्याय सेवा, परराष्ट्र सेवा, संसद सेवा र लेखा परीक्षण गरी करिब 7,000 कर्मचारीले भने फारम भर्नु नपर्ने भएको छ। उनीहरू स्वतः संघीय संसदका कर्मचारी हुन्। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन पूरा नहुन्जेललाई निजामती कर्मचारीको सरुवा रोकेको छ। सरुवा जारी राख्दा समायोजन प्रक्रिया बिथोलिन सक्ने मन्त्रालयले जनाएको छ। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न हिजो बोलाइएको संवैधानिक परिषद बैठक बस्ती नबसी सरेको छ। बैठक सरेको यो तेस्रो पटक हो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले पुस सत्रमा अनिवार्य अवकाश पाउन लागेकाले न्याय परिषदले प्रधान न्यायाधीशका लागि वरिष्ठतम न्यायाधीशद्वय दीपकराज जोशी र चोलेन्द्र शमशेर जबराको नाम परिषदमा पठाएको छ। जोशी यसअघि नै संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभएको थियो। पुस सत्रमा बोलाइएको बैठक प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवाले कार्यव्यस्तताका कारण देखाउँदै स्थगित भएको थियो। पुस 22मा बोलाइएको बैठक बस्दै बसेन। अर्को बैठक पुस 5 गते बोलाइएको र सुनवाई लगायत प्रक्रिया सकिए नियुक्ति गर्ने कम्तीमा 2 साता लाग्ने भएकाले जोशी केही दिनका लागि पनि कायम मुकायम हुने सम्भावना बढेको छ। निर्मला पन्तको बलात्कारपछि हत्याबारे अनुसन्धानका क्रममा पक्राउ परेका प्रदीप रावल र विशाल चौधरीका आफन्तले प्रहरीले जबरजस्ती अपराध कबुल गराउन लागेको भन्दै विरोध जनाएका छन्। उनीहरूले महेन्द्रनगरको ट्राफिक चोकमा भेला भएर हिजो दिउँसो 1 बजेदेखि 3 बजेसम्म यातायात बन्द गराए। भीमदत्त नगरपालिका 18 भगतपुरका थारू समुदायका महिला विरोध जनाउन पूर्व पश्चिम राजमार्गमा ठूलो मात्रामा उपस्थित भएका थिए। प्रदीप र विशालका अभिभावक पनि विरोधमा सहभागी थिए। विगतमा चाहिँ नक्कली अपराधी बनाएर सार्वजनिक गर्न लागेको स्थानीयको आशंका छ। गत बिहीबार प्रहरीद्वारा काठमाडौँ पुर्याइएका विशाल र काठमाडौँमै पक्राउ परेका प्रदीपका आफन्तले सामान्य चोरीका घटनामा संलग्न भए पनि बलात्कार र हत्या जस्तो अपराधमा उनीहरूको संलग्नता हुनै नसक्ने भन्दै विरोध जनाएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग 2 दशक अघि गठन गरिएको नागरिक उड्डयन प्राधिकरण संसदीय प्रक्रिया लगायतका अल्झनमा नपरे चाँडै 2वटा निकायमा विभाजन हुने भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडानलाई प्रभावकारी बनाउन सरकारले 2055 पुसमा तत्कालीन हवाई विभागलाई स्वशासित संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणका रूपमा स्थापना गरेको थियो। त्यसअघि नागरिक उड्डयनको विकास तथा विस्तार गर्ने उद्देश्यले 2014 सालमा हवाई विभाग स्थापना गरिएको थियो। उडानका लागि अन्तर्राष्ट्रिय मापदण्ड, नियम तथा सिफारिसहरू पालना गर्ने प्राधिकरण मातहत नियामक र सेवा प्रदायक भूमिका रहेकाले यी 2 क्षेत्र परस्पर हित बाँझिने विषय भएको औल्याउँदै अन्तर्राष्ट्रिय समुदायले 1 दशक यता विभाजन गर्नुपर्ने दबाब दिँदै आएका थिए। अन्तर्राष्ट्रिय समुदायको तारन्तारको दबावपछि नेपाल सरकारले यो संस्थालाई 2वटा निकायमा विभाजन गर्न 4 वर्ष अघि मस्यौदा नेपाल नागरिक उड्डयन ऐनको मस्यौदा तयार गरेको थियो। यसै विषयलाई मुख्य मुद्दा बनाउँदै युरोपियन युनियनले सन् 2013 डिसेम्बरदेखि नेपालमा दर्ता भएका वायुयानलाई ईयूका सदस्य राष्ट्रभित्र उड्न रोक लगाएको थियो।
वाइडबडी विमान खरिद गर्दा नेपाल वायु सेवा निगमले गरेको सम्झौता नै शङ्कास्पद पाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको अध्ययनले सम्झौता ऐन विपरीत रहेको औँल्याएको हो। कार्यालयले सम्झौता सार्वजनिक खरिद ऐन अनुसार नरहेको निष्कर्षसहितको प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिमा बुझाएको छ। समितिका एक सदस्यले प्रतिवेदनमा उल्लेखित विवरण अनुसार खरिद सम्झौता र त्यसका शर्त तय गर्दा उल्लेख हुनुपर्ने बोलपत्र सम्बन्धी कागजातमा कतिपय विषयवस्तु नै नखुलाइएको जानकारी दिए। उनले भने खरिद सम्झौता त्यसका लागि शर्तहरू सार्वजनिक खरिद ऐन अनुसार भए गरेको देखिएन। सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रतिवेदन अनुसार सो सम्झौतामाथि भएका त्रुटिमा नै 11 बुँदामा प्रश्न खडा भएको छ। समितिले सदस्यहरूलाई उपलब्ध गराएको 2 पेज लामो प्रतिवेदनको सारांशमा खरिद सम्झौताको कागजात कानुनसम्मत नरहेको औँल्याइएको छ। नेपाली चियाले भारतमा आफ्नो बजार विस्तार गर्दै लगेपछि दार्जिलिङका उत्पादकहरूले नेपाली चिया आयातमा रोक लगाउन माग गरेका छन्। उनीहरूले भारतीयको तुलनामा नेपालको सस्तो भएको गुणस्तरमा सम्झौता गरिएको दावी गर्दै भारतको खाद्य सुरक्षा तथा गुणस्तर प्राधिकरणलाई नेपाली चिया आयातमा रोक लगाउन माग गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतीय चिया उत्पादकहरूले नेपाली चियाको गुणस्तर नभएको र त्यसले भारतीय उपभोक्ताको स्वास्थ्य जोखिममा परेको समेत तर्क गरेका छन्। उनीहरूको माग अनुरूप प्राधिकरणले भारतीय भन्सार कार्यालयहरूलाई नेपालबाट आयात हुने चियाले तोकिएको गुणस्तर मापदण्ड पूरा गरेको वा नगरेको सूक्ष्म निगरानी गर्न समेत निर्देशन दिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। जनकपुरमा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नु भए अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका हुन्। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेर भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको शास्त्रमा उल्लेख छ। रामायण अनुसार जनकपुर धामको रङ्गभूमिमा गरिएको स्वयंवरमा 56 कोटी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रति छाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुन्छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर तिलकोत्सव स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजा गाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लगिन्छ। रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। सो अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। भारतबाट आउने जन्तीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुने भएकाले जनकपुर उपमहानगर क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको प्रदेश सरकारले जनाएको छ। यसैबीच भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्मानमा प्रदेश 2 सरकारले आज गर्ने भण्डारा दिवा भोजमा 36 व्यञ्जनको परिकार पस्कने भएको छ। रामजानकी विवाह महोत्सवमा सहभागी हुन आदित्यनाथ आज निजी विमानबाट सिधै जनकपुर आउँदै हुनुहुन्छ। दिनभर जनकपुरमा रहने आदित्यनाथको सम्मानमा प्रदेश 2 सरकारले मधेस भवनमा भण्डाराको व्यवस्था गर्न लागेको हो। स्थानीय तहका प्रमुखलाई सबै अधिकार भयो भनेर प्रदेश 1 का उपप्रमुख असन्तुष्ट छन्। प्रमुख एक पार्टीका उपप्रमुख अर्कोका। प्रमुख र उपप्रमुख बीच सत्ता र विपक्षको जस्तो सम्बन्ध देखिएको छ। यस्तो अवस्थाका कारण दैनिक काम कारवाही मात्र होइन विकास निर्माण पनि प्रभावित बनेको छ। अर्कोतर्फ कर्मचारी भन्छन् जनप्रतिनिधिले हामीलाई बुझ्न सकेनन्, जनप्रतिनिधि भन्छन् कर्मचारीले सहयोगी गरेनन्। स्थानीय तहका प्रमुख उपप्रमुख मात्र होइन प्रमुख कार्यकारी बीचको विवाद पछिल्लो समय सतहमा आउन थालेको छ। यो विवाद एउटा नगर र गाउँपालिका विशेषमा भन्दा पनि अधिकांश स्थानमा देखिन थालेको छ। 3 जना बीच विवादको प्रमुख कारण अधिकारको प्रयोग र आर्थिक कारोबारसँग सम्बन्धित हुने गरेको छ। गैंडाको शून्य चोरी शिकारी केही वर्ष यताका निकै प्रचारमा आउने गरेको छ। शिकारीका कारण लगातार 1000 दिनसम्म कुनै पनि गैंडा नमारिएको भनेर मन्त्री नै ल्याएर चितवन राष्ट्रिय निकुञ्जले कार्यक्रम पनि गरेको थियो। यसलाई संरक्षण इतिहासमा अहिलेसम्म पाएको सबैभन्दा ठूलो सफलता भन्ने गरिन्छ। तर शून्य शिकारका 1000 दिनभित्रै चोरी शिकारीले गैंडा मारेको तथ्य भेटिएको छ। चितवन जिल्ला अदालतले गैंडा मारेर खाग बिक्री गरेको मुद्दामा मङ्सिर 11 गते 2 जनालाई सजाय सुनाएको छ। अदालतका सूचना अधिकारी केशव पौडेलका अनुसार भारत बिहारको पश्चिम चम्पारण गोबरहिया
दोनका 40 वर्षीय छटु महतोलाई 7 वर्ष कैद भएको थियो। त्यसैगरी चितवन माडीमा रामा महतोलाई 5 लाख रुपैयाँ जरिवाना भएको थियो। विक्रमसम्म 2073 सालको जेठमा गैंडा मारेको मुद्दामा उनीहरूलाई सो सजाय भएको हो। अब केही समाचार संक्षेपमा। नुवाकोटको देवीघाट स्थित पृथ्वीनारायण शाहको शालिगमा रहेको तरबार चोरी भएको छ। कोरियाली नागरिक अम होङ गिलले सन् 1988 देखि सन् 2007 सम्ममा विभिन्न देशका 17वटा हिमाल चढ्नुभयो। 8000 मिटर माथिका ती हिमाल आरोहण गरेका उहाँले जति पर्वतारोहण उति नै विद्यालय भवन बनाउने अठोट गर्नुभयो। चीनले आफ्नो विदेश मन्त्रालयको एसिया मामिला विभागकी डेपुटी डाइरेक्टर जनरल हो यान्छीलाई नेपालका लागि राजदूत प्रस्ताव गरेको छ। नेपाल आदिवासी जनजाति महासंघले सांस्कृतिक चाडपर्वको बिदा यथावत राख्न माग गरेको छ। बिदा कटौती गर्ने सरकारको निर्णय असमानता सिर्जना गरेको महासंघले जनाएको छ। कुनै बेला बारीमास खेतीपाती हुने बाँकेको खजुरा गाउँपालिका 7 सोनपुर स्थित फाँटमा धुवाँ उडिरहेको थियो। बालुवा उडेर कुइरी मण्डल बनिएको थियो। त्यहाँ सिजन अनुसारका बाली देख्न पाइँदैन। खेतमा इँटा उद्योग खोलिएका छन्। इँटा बनाउन प्रयोग हुने बालुवा उडेर आसपासका खेतका गरा पुरिन थालेका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले ISBN अनलाइनबाटै दिने तयारी गरेको छ। पुस्तकालय प्रमुख इन्द्रप्रसाद अधिकारीले भन्नुभयो, ISBN नम्बर लिएर अहिलेसम्म प्रकाशित पुस्तकको डाटा एन्ट्री गर्ने काम भइरहेको छ। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डल संयोजक राजेन्द्र महतोले अब बस्ने पार्टी बैठकमा सरकारबाट समर्थन फिर्ता लिने निर्णय हुने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हिजो स्वास्थ्य परीक्षण गरिएको छ। प्रधानमन्त्रीको फलोअप स्वास्थ्य जाँच गरिएको मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ मार्गको काम धमाधम भइरहेको छ। भारतीय सतलज कम्पनीका अनुसार ड्याम साइटबाट विद्युत गृहसम्म पुग्ने सुरुङको काम भइरहेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऋणीको कर्जा तिर्न सक्ने क्षमता विश्लेषण नगरी बैंकले एकतर्फी रूपमा ब्याज दर बढाएको भन्दै निजी क्षेत्रले आपत्ति जनाएको छ। 2 वर्ष यता बैंक तथा वित्तीय संस्थाले निरन्तर रूपमा ब्याज दर नबढाएकाले आफूहरूलाई उद्योग व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो भएको उनीहरूको गुनासो छ। ब्याज दर वृद्धिमा राष्ट्र बैंकको ध्यानाकर्षण गर्दै उद्योग वाणिज्य महासंघ FNCCI को नेतृत्वमा हिजो राष्ट्र बैंक पुगेका उद्योगी व्यवसायीले यस्तो बताएका हुन्। टोलीले गभर्नर चिरञ्जीवी नेपाललाई भेट गरी ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा भनिएको छ, 2 वर्षदेखि बैंक तथा वित्तीय संस्थाले ऋणीको कर्जा तिर्न सक्ने क्षमता विश्लेषण नगरी ऋणको ब्याजदर अचानक वृद्धि भएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ। ऋणको ब्याजदर अचानक वृद्धिका कारण उद्योग व्यवसाय क्षेत्रमा कठिनाई उत्पन्न भएको गुनासो उद्योगी व्यवसायीले गरेका छन्। सबै क्षमताका जलविद्युत आयोजनाको अब शेयरमा प्रतिफल 17% भन्दा बढी नहुने भएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको हिजोको बैठकले 1 मेगावाट भन्दा माथिका सबै क्षमताका आयोजनाको शेयर प्रतिफल 17% भन्दा बढी नहुने गरी विद्युत खरिद सम्झौता गर्ने निर्णय गरेको हो। यसअघि प्राधिकरणले गर्ने विद्युत खरिद सम्झौतामा पिकिङ रन अफ रिभर प्रकृतिका सबै क्षमताका आयोजना र रन अफ रिभर प्रकृतिका 100 मेगावाट भन्दा बढी क्षमताका आयोजनाका लागि मात्रै यो नियम लागू हुने गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभयो, अब भने रन अफ रिभरका 1 मेगावाट भन्दा बढी क्षमताका सबै आयोजनामा यो नियम लागू हुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आगामी वर्ष हुने केन्द्रीय संसद लोकसभाको चुनावको सेमिफाइनलका रूपमा हेरिएको 5वटा प्रदेश चुनावमा भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपाले नराम्रो धक्का बेहोरेको छ। राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, तेलङ्गाना र मिजोरम राज्यको विधानसभा चुनावको पछिल्लो मत परिणामलाई हेर्दा भाजपाले निराशाजनक नतिजा हात पार्ने निश्चित देखिएको छ। 5 राज्यमध्ये राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा भाजपाकै सरकार थियो। यी तीनै राज्यमा उसले नमिठो हार बेहोरेको छ। मध्य प्रदेश र छत्तीसगढको परिणामले भने भाजपाका लागि ठूलो झड्का ठानिएको छ। मुख्यमन्त्री शिवराज सिंह चौहान राज्यमा लोकप्रिय रहेको हुँदा केही असन्तुष्टिका बावजुद सरकार बनाउनेमा भाजपा नेतृत्व निश्चिन्त थियो। त्यसमाथि मायावती नेतृत्वको बहुजन समाजवादी पार्टीले कांग्रेससँग चुनावी समीकरण नगरेपछि भाजपा थप उत्साहित बनेको थियो। तर हिजोको परिणामले भाजपाको ती सबै आकलनलाई गलत साबित गरेको छ। परिणामस्वरूप 15 वर्षपछि कांग्रेसले मध्य प्रदेशको नेतृत्व भाजपाबाट छिनेको छ।
अब खेल पुस्तक टोटनहाम, पेरिस सेन्ट जर्मन र लिभरपुल च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गए राति बार्सिलोनासँग 1-1 बराबरी खेलेको टोटनहाम समूह बीबाट उपविजेताका रूपमा अन्तिम 16मा प्रवेश गरेको हो। बराबरीसँगै टोटनहाम समान अङ्क भएको इन्टर मिलानलाई पछि पार्दै अन्तिम 16मा स्थान बनाउन सफल भयो। बार्सिलोना भने यसअघि नै प्री क्वार्टर फाइनलमा पुगिसकेको छ। रेड स्टार बेलग्रेडलाई 4-1ले हराउँदै पेरिस सेन्ट जर्मन पीएसजीले पनि ग्रुप सीको विजेताका रूपमा नकआउट चरणमा स्थान बनाएको छ। सोही समूहको अर्को खेलमा नापोलीलाई 1-0ले हराउँदै लिभरपुलले पनि उपविजेताका रूपमा अन्तिम 16मा स्थान पक्का गर्यो। गैराती नै बोरुसिया डर्टमन्डले मोनाकोलाई 2-0ले पराजित गर्दा एथलेटिको मड्रिडले क्लब ब्रुजसँग गोलरहित बराबरी खेलेको छ। डर्टमन्ड र मड्रिड यसअघि नै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्। अन्य खेलमा साल्केले लाकोमोटिभ मस्कोलाई 1-0 लिए तथा एफसी पोर्तोले गालातासेरालाई 3-2ले पराजित गरे। पोर्तो र साल्के पनि यसअघि नै अन्तिम 16मा पुगिसकेका छन्। पीएसबी ह्यान्डओभरसँग 1-1 बराबरीमा रोकिएको इन्टर मिलान भने समूह चरणबाटै बाहिरिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुक अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी भेगकै केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको छ। साथै हिमाली भेगका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।